छोरो राम्रो लाउन हो सिलाको दौराले गोठालो हिर्काउला दौराले Yeah.
भर लाउन छैन नि आको मेरो होइन तिम्रै भर सन्जु घिमिरे सन्जु घिमिरे अहिलेसम्म
मन पर्नी हो बाउले हैन मैले बेगर्नी बिस्तारै बजाऊ हात दुख्ला रे Thank you.
भाइ भाइ मेरो भाइ चिया मलाई दिन्छ यहाँ राख्नु न यतापट्टि म किन्छु है अब दुर्गा सर 19 है 19 भ्यू भइरहेको छ बिसजना कटिसक्यो है वाचिङ खतरा नाच बिसजना कटिसक्यो मोर देन 20 हेरिरहेछ क्या ध्रुवको फेसबुकबाट डाउनलोड गर्नु नि लाइभ भइरहेछ भण्डारी सरकार आउनुहोस् यहाँ अगाडि अब 42 भइसक्यो यार ध्रुव सर 47 ओ ध्रुव सर ओ ध्रुव सर 37 47 48 भइसक्यो दाम 65 भयो आप पापा
बेजन देखेर लाउना हो छ कि मन पोलेको छैन मैले केही नि झुट बोले मर्द भाई लौना हो तिम्रै भार पारे